अति सुन्दर। यो छोटो विश्रामपछि स्वागत छ। अब पालो ओके संवादको र ओके संवादका आजका हाम्रा अतिथि हुनुहुन्छ सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 का वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर उमाशंकर चौधरी। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। विशेष गरेर यो अहिले पछिल्लो समय अब चिकित्सकहरूलाई चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्ने रूपमा चिनिन्छ। कोरोना भाइरस सङ्क्रमणको जोखिम बढ्सँगै न्यूनीकरण लगायत हरेक कुरामा तपाईँ पनि माघ महिनादेखि भनौँ न, विशेष गरेर माघ महिनादेखि नै तपाईँ व्यस्त हुनुहुन्छ। पछिल्लो समय कोरोना भाइरस सङ्क्रमणको जोखिम बिरामीहरूको सङ्ख्या कम देखिएको छ, अनि के छ तपाईँको भनाइ यसमा? के गर्दै हुनुहुन्छ अहिले? प्रदेशले के गर्दैछ? यो अहिले पहिलाभन्दा कम भएको यो तपाईँले भनेको चाहिँ सही हो। तथापि यसको सङ्ख्या अथवा कोभिड-19 पुष्टि भएको सङ्ख्या त प्रदेशमा अब लगभग धेरै नै छ। सुरुदेखि नै हामीले यसको मोनिटरिङ गरिराखेका छौँ। सरसर्ती कोभिड-19 को सङ्क्रमितको अवस्था यहाँको मिडिया मार्फतबाट चाहिँ जाओस् भनेर अहिले आजको अपडेट हेर्ने हो भने प्रदेश 5 को मात्रै मैले कुरा गरेँ। प्रदेश 5 को 9380 यो आजको बेलुकासम्म, आजको बेलुका 4 बजेसम्मको अपडेट हो। 9380 कोभिड-19 पुष्टि भएको अवस्था छ प्रदेश नम्बर 5 मा। भने नेपालकै हेर्ने हो भने 16719 पुगिसकेको छ र अहिलेसम्म आजसम्म 4 बजेको अपडेटसम्म 9000 कि 3000 सर? 9380 प्रदेश नम्बर 5 को। हजुर। भने नेपालको कोभिड-19 पुष्टि भएको सङ्ख्या 16719 हो 4 बजेसम्मको अपडेट। र प्रदेश नम्बर 5 मा अहिले उपचारमा रहेको अथवा कोभिड-19 सङ्क्रमित पुष्टि भएको व्यक्तिहरू उपचार र आइसोलेसनमा पनि रहनुभएको छ। उहाँहरूको सङ्ख्या 1107 हो र पूर्ण रूपमा निको भएर कोभिड-19बाट निको भएर घर गएको अवस्था 2849 जनाको रहेको छ भनेदेखि यो प्रदेशमा 13 जनाको मृत्यु पनि भएको अवस्था छ। र नेपालको हेर्नुहुन्छ भनेदेखि 38 जना टोटल मृत्यु भएको अवस्था छ। र विगत 24 घण्टामा प्रदेश नम्बर 5 अन्तर्गत 11 जना व्यक्तिहरू थप नयाँ कोभिड-19 केसको पुष्टि रहेको चाहिँ अवस्था चाहिँ छ हाम्रो प्रदेशमा। त्यसपछि तपाईँको क्वारेन्टाइनमा पनि बिस्तारै बस्नेहरूको क्रम घट्दै गएको छ। क्वारेन्टाइनको बसाइ अवधि 14 दिन सामान्यतया रहेको छ। अहिले के छ यो प्रदेश नम्बर 5 मा क्वारेन्टाइनमा के कति छन् मानिसहरू? क्वारेन्टाइनको अवस्था कस्तो छ भने 1782 ठाउँमा अहिले क्वारेन्टाइनहरू सञ्चालन भएको छ प्रदेशभरि। यो प्रदेशमा 12वटा जिल्ला छ भनेदेखि 12 जिल्लामा चाहिँ 1782 वटा साइटहरू सञ्चालन छन्। र यो 1782 साइटमा चाहिँ नि बेडको क्यापेसिटी भनेको 55,061 बेडको क्यापेसिटी छ र 6073 जना अहिले पनि क्वारेन्टाइनमा रहेको अवस्था छ। र सरस्वती म भन्न चाहेँ, एक हप्ता अगाडिको कुरा हो, यो प्रदेशमा लगभग मोर देन 40,000 व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा रहेको अवस्था छ। 40,000 भन्दा बढी रहेको अवस्था थियो र अहिले घटेर 6073 आइसकेको छ। जस्तै अहिले तपाईँले भने जस्तै क्वारेन्टाइनमा बसेका व्यक्तिहरू उहाँहरूलाई चाहिँ 2 हप्तापछि हामी आरडिटी टेस्ट भन्छौँ। आरडिटी टेस्ट गरेर उहाँलाई हामी घर पठाउँछौँ। र अहिलेसम्म आरडिटी टेस्ट गरेको प्रदेश नम्बर 5 मा 75,913 जनालाई आरडिटी टेस्ट गरिसकेका छौँ। 4 बजीसम्मको तथ्याङ्क हो आजको। र त्यसमध्ये 5418 जनाको पोजिटिभ पनि आएको छ। हामीले क्वारेन्टाइनमा बसेकाहरूको मात्र आरडिटी गर्छौँ हामीले। यस, क्वारेन्टाइनमा जो बस्नुहुन्छ जाने बेलामा हामी आरडिटी गर्छौँ र आरडिटी गराएर चाहिँ उहाँहरूलाई घर पठाउँछौँ। अब जसको नेगेटिभ हुन्छ उहाँ चाहिँ फ्रिली जान पाउनुभयो नि त। जसको पोजिटिभ आउँछ त्यसलाई हामी के गर्छौँ त? पिसिआर टेस्ट गर्छौँ। आइसोलेसनमा पठाउँछौँ र पिसिआर गर्छौँ। पिसिआर टेस्ट गर्छौँ र पिसिआरमा पोजिटिभ आयो भने यस आइसोलेसन अस्पतालमा अथवा आइसोलेसन सेन्टरमा पठाउँछौँ। पिसिआरमा फेरि अब नेगेटिभ आयो भनेदेखि घर जानुहुन्छ। तर सरकारले त तपाईँको अहिले पछिल्लो समय यो केन्द्रले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक दिन गर्ने यो पत्रकार सम्मेलनमा त आरडिटी परीक्षण नगरेको भनेर बताइरहेको छ। त्यो तथ्याङ्क पनि विगत 3-4 दिनदेखि त्यही 3,12,402 नै आइरहेको छ नि त फेरि केन्द्रको उसमा। कस्तो छ भने आरडिटी टेस्ट हामीले सुरुबाट नेपालभरि नै गर्दै आइराखेका छौँ र आरडिटी
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागले चाहिँ नि हामीलाई उपलब्ध पनि गराएको नियमित रूपमा चाहिँ नि अहिले पनि हामी गरिराखेका छौँ। र हामीसँग भएको जुन स्टोरमा भएको जुन आरडिटी टेस्टहरू जुन छन् किटहरू छन् त्यो हिसाबले त्यो टेस्ट अनुसार चाहिँ अहिले पनि रहेको छ र चलि पनि रहेको छ। त्यसपछि तपाईँको प्रदेश 5 मा 4 ठाउँमा कोभिड अस्पताल छन्, भैरुवामा, बुटोलमा, त्यसै गरी बाँके र दाङमा। त्यसै गरी आइसोलेसन सेन्टरमा पनि स्वास्थ्य लाभ गरिरहेका बिरामीहरू छन्, सङ्क्रमित छन् तर चाहिँ तिनीमा कुनै सङ्क्रमणको त्यस्तो कुनै लक्षण देखिएको छैन। तर पछिल्लो समय अनि अस्पतालमा कस्ता प्रकृतिका बिरामीहरू छन् र उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, क्रिटिकल अथवा चाहिँ सामान्य खालको? सबभन्दा पहिला त तपाईँले अघि 4 वटा भन्नुभयो, अब त्यो 4 वटा होइन 5 वटा हो। यो प्रदेश 5 को आरटीपीसीआर भन्छौँ हामी, खास गरेर जुन कोभिड-19 पुष्टि गर्ने सबभन्दा महत्त्वपूर्ण प्रविधि भनेको आरटीपीसीआर पद्धति हो। यो पद्धतिबाट हामीले सङ्क्रमित अथवा हामीले शङ्कास्पद व्यक्तिहरूको थ्रोट स्वाब लिन्छौँ। यो थ्रोट स्वाबलाई चाहिँ हामीले टेस्टको लागि यो आरटीपीसीआर पद्धतिको लागि हामी पठाउँछौँ र यो प्रदेश नम्बर 5 मा आरटीपीसीआर गर्ने ठाउँहरू प्रदेश नम्बर 5 को स्लाइडहरू चाहिँ 4-5 ठाउँमा अहिले पनि हुन्छन्। जस्तै नम्बर 1 राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला हामी भन्छौँ, त्यहाँ पनि प्रदेश नम्बर 5 को स्लाइडहरू चाहिँ जाने गरेको छ। त्यसै गरेर प्रदेश जनस्वास्थ्य प्रयोगशाला छ, यो भैरवामा सञ्चालनमा छ, यहाँबाट पनि हामीले यो आरटीपीसीआर पद्धतिबाट टेस्ट गर्छौँ। त्यसै गरी भेरी अस्पतालमा सञ्चालन रहेको प्रयोगशालामा पनि त्यहाँ पनि हामी आरटीपीसीआर गर्छौँ। त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान यो घराइमा छ, त्यहाँबाट पनि गर्छौँ। र लुम्बिनी प्रादेशिक अस्पतालले पनि आरटीपीसीआर पद्धतिबाट जाँच गर्ने प्रक्रिया सुरु गरिसकेको छ, रिजल्ट पनि आउन थालिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो 5 ठाउँबाट हामीले आरटीपीसीआर पद्धतिबाट परीक्षण सुरु गरिसकेका छौँ यो प्रदेशभरि। मैले जाने यो परीक्षण सँगसँगै अस्पतालमा कोभिड अस्पतालमा जुन अहिले बिरामीहरू भर्ना हुनुहुन्छ अहिले पनि, जस्तै भैरुवाको भीम, बुटोलको धागो कारखाना, त्यसै गरेर एन्फाको टेक्निकल सेन्टर, दाङको बेलझुन्डी र बाँकेको खजुराको अस्पतालमा रहेका बिरामीहरू हुन्छ नि, उहाँ त्यो बिरामीहरूमा कस्तो अवस्था छ, उहाँहरूको अत्यधिक सङ्क्रमित हो कि अथवा चाहिँ सामान्य रूपमा हुनुहुन्छ अथवा चाहिँ भेन्टिलेटर अथवा आइसियूको सहारामा उपचार भइरहेको छ, अवस्था के छ उहाँ बिरामीहरूको? ठिक छ। अब हामीसँग तपाईँले भने जस्तै 4 वटा कोभिड विशेष अस्पतालहरू प्रदेश नम्बर 5 मा सञ्चालन छन्। त्यो 4 वटै अस्पतालको अवस्था कस्तो छ भने यहाँ बेडको क्यापेसिटी, यो 4 वटै अस्पताल जुन अहिले भर्खर नाम लिनुभयो त्यसको बेडको क्यापेसिटी 203 वटा बेडहरू चाहिँ नि अहिले पनि त्यहाँ सञ्चालनमा रहेका छन्। र त्यसमा उपचारको क्रममा अहिले जुन तपाईँले भन्नुभयो, उपचार सामान्य उपचारको रूपमा अहिले 67 जना कोभिड-19 पुष्टि भएको व्यक्तिहरू उपचार तथा आइसोलेसनमा यी 4 वटै अवस्थामा रहेका छन् भनेदेखि 4 जना आइसियूमा भर्ना हुनुहुन्छ, आइसियूको सेवा लिइराख्नु भएको छ, जसमा कोभिड-19 सङ्क्रमित भएको चाहिँ पुष्टि भएको छ। उहाँहरू चाहिँ 4 जना सिरियस अवस्था हो, हामी क्रिटिकल अवस्था भन्छौँ। यो क्रिटिकल अवस्थाको बिरामीहरू अहिले पनि कोभिड अस्पताल विशेष अस्पतालमा आइसियूमा भर्ना हुनुहुन्छ 4 जना। त्यसमध्ये 3 जना चाहिँ आइसियूको बेडमा उपचार लिइराख्नु भएको छ भने 1 जनामा अहिले पनि भेन्टिलेटर प्रयोग भएको छ, भेन्टिलेटरको सहायताले उपचार भइरहेको छ। भेन्टिलेटरमा बिरामी राखिसक्यो भने चाहिँ हामीले गम्भीर अवस्था भन्न सक्छौँ उहाँलाई? गम्भीर अवस्था त आइसियूबाटै सुरु भइहाल्छ। आइसियूको सेवा उमेरको हिसाबले कति पाको उमेर अथवा चाहिँ होइन 50 वर्षको पनि हुनुहुन्छ, 45 वर्षको पनि हुनुहुन्छ, जसको आइसियूमा बसेर जो लामै समयदेखि उपचाररत हुनुहुन्छ, मतलब लगभग 4-5 दिन भइसक्यो उहाँहरू आइसियूमा रहेको अवस्था होइन। टोटल त 12 जना भइसक्नु भएको छ सेवा लिएको, पूर्ण रूपमा निको भएर घर गएको पनि अवस्था छ होइन। जो आइसियूमा हुनुहुन्थ्यो, भेन्टिलेटरको सहयोगबाट उपचार भइरहेको थियो, उहाँहरू चाहिँ पूर्ण रूपमा निको भएर घर गएको पनि अवस्था छ। त्यसै गरी अर्को पनि अवस्था म यहाँहरूलाई राख्न चाहेँ, यो 4 वटा कोभिड विशेष अस्पताल छन् जहाँ खास गरेर मोडरेट सिभियर कोभिड-19 को लक्षण भएको र आइसियू तथा भेन्टिलेटरको सहयोगले उपचार हुनुपर्ने अवस्थामा कोभिड-19 पुष्टि भएका केसहरू हामीले यो कोभिड विशेष अस्पतालमा राख्ने गर्छौँ भनेदेखि कोभिड-19 पुष्टि भएको तर
लक्षण नदेखिएको, कुनै पनि कोभिडको लक्षण नदेखिएको र अरू पनि केही लक्षण नदेखिएको अवस्थामा, अरू पनि कुनै पनि रोग नदेखिएको अवस्थामा हामीहरूले उहाँहरूलाई चाहिँ प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको नीतिगत हिसाबले उहाँहरूले चाहिँ हामीले आइसोलेसन सेन्टरमा राख्ने गरेका छौँ। आइसोलेसन सेन्टरमा राख्नुको मतलब के भने आइसोलेसन प्लस उपचार पनि हो, सेवा पनि हो। त्यसको अवस्था अहिले के छ भनेदेखि 148वटा साइटहरूमा आइसोलेसन सेन्टरहरू सञ्चालन छन्। प्रदेश नम्बर 5 को 12 जिल्ला छ, 12 जिल्लामा टोटल 148वटा आइसोलेसन सेन्टरहरू त्यहाँ सञ्चालनमा छन् र यसको बेडको क्यापेसिटी 3803 हो भने आज 4 बजेसम्म 935 जना व्यक्ति अहिले पनि कोभिड-19 पुष्टि भएका तर लक्षण नदेखेका जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू यो आइसोलेसन सेन्टरमा आइसोलेसन तथा उपचारको सेवा लिइरहेको अवस्था चाहिँ छ। जस्तो डाक्टर साहब अब पछिल्लो समय क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या चाहिँ नि अब समय अवधि पुर्याएर तपाईँले भनिसक्नुभयो आरटिटी परीक्षण गरेर पठाउँछौँ र नेगेटिभ देखेपछि घर जानुहुन्छ, पोजिटिभ देख्यो भने पिसिआर गरिन्छ। पछिल्लो समय घट्दै गएको छ। राष्ट्रिय स्तरमा पनि अब 24,000को आसपासमा आइसकेको छ क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या। त्यो तपाईँको 1,20,000 बढी पुगेको थियो। हाम्रै जिल्लाको 40,000 भन्नुभयो तपाईँले हाम्रै प्रदेशमा। अब यो तपाईँको क्वारेन्टाइनमा बस्ने अब मान्छे यताले त एक दिन खाली हुन्छ जस्तो देखियो। त्यसपछि अवस्था के होला यो अनि यो यसको परीक्षण कस्तो व्यक्तिको परीक्षण हुन्छ त्यसपछि? अब त म पहिला तपाईँलाई यो प्रदेशभरि चाहिँ थ्रोट स्वाब लिएको परीक्षण क्रममा रहेको अवस्था मैले केही हो। पछिल्लो समय धेरै जनगुनासो के छ भन्दाखेरि स्वाब कलेक्सन गर्ने तर त्यसको परीक्षणको रिपोर्ट चाहिँ छिटो तत्काल नआउने भन्ने पनि आइरहेको छ। त्यस्तो अवस्था छ हाम्रोमा? त्यस्तो अवस्था केही छ र त्यो मैले यहाँहरूको बिचमा राख्न चाहेँ। सबभन्दा पहिला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पनि आरटीपीसीआर टेस्ट हुन्छ। प्रदेश नम्बर 5 को थ्रोट स्वाबहरू जान्छ। त्यहाँ अहिले 741वटा स्लाइडहरू जाँच्ने क्रममा रहेको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला भन्ने छ, यो रूपन्देही जिल्लाको भैरहवामा सञ्चालनमा छ। यहाँ 937वटा स्लाइडहरू परीक्षण गर्ने क्रममा रहेको छ। त्यसै गरी भेरी अस्पतालमा 433वटा स्लाइड अझ पनि परीक्षण हुने क्रममा रहेको छ भने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान यो दाङको घोराईमा सञ्चालन भएको महत्त्वपूर्ण एउटा प्रयोगशाला हो र अस्पताल पनि हो र यहाँ 81वटा अझ पनि स्लाइड परीक्षणको क्रममा रहेका छन्। त्यसै गरी लुम्बिनी प्रादेशिक अस्पतालमा अघि भनेको जस्तै 150वटा थ्रोट स्वाबहरू अझ पनि परीक्षणको क्रममा रहेका छन्। यसै गरी अदर्स भने हामी भन्छौँ 143वटा स्लाइडहरू राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत टिचिङ हस्पिटल काठमाडौँको महाराजगञ्ज त्यसै गरेर धुलीखेल अस्पतालमा पनि जाने गरेको छ र यस्तो किसिमको स्लाइडहरू 143वटा छन्। यसरी टोटलमा 2,485वटा स्लाइडहरू अहिले पनि जाँच्ने क्रममा छन्। तपाईँले भने जस्तै अब अहिले त यो 2,485 स्लाइडको रिजल्ट आउनु बाँकी छ। हामी रिजल्टको पर्खाइमा छौँ र यो यहाँहरूलाई म यो पनि एउटा जोड्न चाहेँ। खास गरेर हामीले यो स्लाइडहरू जाँच्ने प्रक्रिया प्रदेश नम्बर 5 को टोटल स्लाइड चेक हुने प्रतिशत भनेको 95% स्लाइड हामीले थ्रोट स्वाब लिएको स्लाइडहरू टेस्ट गरिसकेका छौँ भनेदेखि 5% स्लाइड चाहिँ जाँच्ने प्रक्रियामा रहेको छ। डाक्टर साहब यसमा मैले ठ्याक्क जोड्न चाहेँ, तपाईँले 5% स्लाइड चाहिँ परीक्षण जाँच्ने प्रक्रियामा छन् भन्नुभयो। हाम्रो चाहिँ नि जस्तै प्रविधिमा समस्या अथवा म्यान पावर समस्या भएर हो कि के हो? हामीले प्रत्येक एक दिनमा कतिसम्म परीक्षण हुन्छ न्यूनतम पनि हाम्रो यहाँ भइरहेकै कुरा गर्दाखेरि? अब भैरवाकै कुरा गर्दा अथवा एउटा मेसिनको कुरा गर्दाखेरि इन एन एभरेज चाहिँ 200 हामी मान्न सक्छौँ एक दिनमा एउटा मेसिनले आरटीपीसीआर जाँच्ने जुन मेसिन हो त्यसले इन एन एभरेजमा 200सम्म चाहिँ उसको टेस्ट हुन सक्छ। त्यही हिसाबले हामी 5वटा अघि कुरा गऱ्यौँ, यो 5वटा मेसिन अहिले पनि फङ्सनिङ छ, रनिङ छ। त्यसले गर्दाखेरि 1000 स्लाइड त पर डेको हिसाबले चाहिँ जाँच्न त सकियो नि, त्यो चाहिँ छ। र अर्को कुरा चाहिँ के भने यो केस पोजिटिभिटी रेट भन्छौँ हामी, कोभिड-19 पुष्टि हुने जुन दर हो यो प्रदेशमा चाहिँ 9% रहेको छ। प्रदेश नम्बर 5 को कोभिड पोजिटिभिटी रेट रहेको 10% रहेको छ भनेदेखि नेसनलकै हेर्ने हो भनेदेखि 6% रहेको छ पोजिटिभिटी रेट। डिस्चार्ज दर अथवा निको भएर घर जाने जुन दर हो यो प्रदेश नम्बर 5 मा 72% रहेको छ। राष्ट्रिय स्तरको चाहिँ 50% रहेको छ। निको भएर 3 दिन अगाडि 56% थियो भनेपछि पछिल्लो समय उपचारपछि निको भएर घर जाने क्रम चाहिँ बढिरहेको छ र मृत्यु दर पनि एउटा महत्त्वपूर्ण सूचाङ्क हो।
कोभिड-19 पुष्टि भएका केसहरूको मृत्युदर यो प्रदेशमा 0.32% छ भनेदेखि नेसनलमा हेर्नुहुन्छ भनेदेखि 0.22%को हिसाबले डेथ रेट रहेको चाहिँ अवस्था छ कोभिड-19 पुष्टि भएका केसहरूमध्येबाट। डाक्टर साहब, अब एउटा कुरा सोधौँ। यहाँ हामीलाई बारम्बार हाम्रा दर्शकहरूले सोध्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ। तपाईँ एउटा प्रशासक पनि हुन्छ अस्पताल सामाजिक विकास मन्त्रालयको, साथसाथै चिकित्सक पनि हुनुहुन्छ। पछिल्लो समय कोभिड अस्पताल सञ्चालन भएपछि त्यहाँ बिरामीहरू गएका छन्, तपाईँले निरीक्षण पनि गर्नुभएको छ, हेर्नुभएको छ। वास्तवमा अहिले विश्वभरि चाहिँ यो कोरोना भाइरसको सङ्क्रमणको कुनै पनि दबाई भ्याक्सिनहरू तयार भएको छैन भन्छन्। तर धमाधम चाहिँ यो हाम्रै प्रदेशबाट पनि धेरै मानिसहरू निको भएर गए, हाम्रै जिल्लाबाट पनि धेरै निको भएर घर गए। हाम्रो रेट कति भन्नुभयो डाक्टर साहब? अघि लगभग 76% भन्नुभयो निको भएर गए। तर त्यो अस्पतालमा के कस्तो किसिमको औषधि खुवाइन्छ र यो अनि के गरिन्छ यो बिरामीहरूको लागि? विशेष गरेर धेरै अस्पतालमा धेरैको जिज्ञासा के छ भन्दाखेरि अहिले अस्पताल विश्वभरमा यसको औषधि कहीँ पनि बनेको छैन, तर चाहिँ बिरामीहरू धमाधम अस्पतालमा उपचारपछि निको भएर घर गइरहेको पनि छ भन्छन्। यो के खुवाएर पठाउँदो रहेछन् भनेर भन्ने पनि धेरैको जिज्ञासा रहेको छ कि अहिले यो। एउटा कुरा के छ भने कोभिड-19 को यो सही हो कि अहिलेको आजको मितिसम्म पब्लिकमा प्रयोग हुने कुनै पनि भ्याक्सिन चाहिँ आएको छैन र कुनै पनि त्यस्तो दबाई पनि छैन कि जो यो दबाईले चाहिँ कोभिड-19 ट्याक्क निको हुन्छ भनेर। यो सत्य हो र तपाईँले भने जस्तै तर निको हुने दर पनि बढ्दैछ र अब यो प्रदेशको त मैले तपाईँलाई भने निको हुने दर चाहिँ 72% छ। 72%। तर अझ पनि यो मोर देन 80 हुनुपर्छ। वर्ल्डको तथ्याङ्क के हो भनेदेखि मोर देन 80% अथवा 80% मा चाहिँ मान्छेलाई के पनि हुँदैन, एसिम्प्टोमेटिक हुन्छ र उहाँ निको भएर घर जानुहुन्छ। तर लगभग 15% हामी के भन्छौँ भनेदेखि केही माइल्ड, मोडरेट अथवा केही सिभियर लक्षणहरू देख्न सकिन्छ। लक्षण भने कस्तो देखिन सक्छ भनेदेखि ज्वरो आउन सक्छ, छाती दुख्न सक्छ, सास फेर्न गाह्रो हुन सक्छ र न्युमोनियाका लक्षणहरू यी देख्न सक्छ, खोकी लाग्न सक्छ हैन। तथापि के छ भनेदेखि नि यो 15% को रेन्जमा हुन्छ र बाँकी 3 देखि 4% हामी के भन्छौँ भनेदेखि नि क्रिटिकल केयरमा जान सक्छ अथवा आइसियू को जुन हामी कुरा गर्दै थियौँ त्यो 3 देखि 4% चाहिँ क्रिटिकल केयरमा जाने अवस्था हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो 80% सम्म कुनै लक्षणै नदेखेर घर जानु भनेको यो नयाँ कुरा होइन, यो के अरे विज्ञानले प्रमाणित गरेको कुरा नै हो। यो यसमा दुई मत छैन। त्यसले गर्दाखेरि जो अहिले तपाईँले भने जस्तै जो अहिले कोभिड विशेष अस्पतालमा तथा आइसोलेसन सेन्टरमा जो कोभिड पोजिटिभ हुनुहुन्छ उहाँहरू निको भएर चाहिँ 72% यो प्रदेशको चाहिँ घर गएको अवस्था छ, डिस्चार्ज भएको अवस्था छ। यो चाहिँ यो विज्ञानले प्रमाणित गरेकै तथ्याङ्क त्योभन्दा चाहिँ अरू नयाँ कुरा चाहिँ केही पनि छैन। जहाँसम्म उपचारको कुरा गर्नुभयो, अब त्यस्तो केही अप्ठ्यारो परिहाल्यो भनेदेखि त हामी उपचारमै जान्छौँ अथवा लक्षण अनुसारको उपचारको प्रक्रिया चाहिँ सुरु हुन्छ र अरू थप केही लक्षण अथवा कुनै समस्या आयो जस्तै अरू पनि न्युमोनियाका कुराहरू आयो, ब्याक्टेरियल इन्फेक्सनहरू भयो भनेदेखि त्यसको त उपचार त गर्नै पर्यो नि। जसले एउटा कुरा हामी के बुझ्छौँ भनेदेखि इम्युनिटी पावर कम भएका व्यक्तिहरूमा यो सङ्क्रमण हुने बित्तिकै अलिक बढी जटिलता चाहिँ आउन सक्छ। तथापि अब त्यो हुँदाहुँदै पनि चाहिँ अन्य को इन्फेक्सन हामी भन्छौँ, को इन्फेक्सन भनेको के भने अरू इम्युनिटी कम हुने बित्तिकै अरू ब्याक्टेरिया अरू किसिमका भाइरसहरू पनि एट्याक गर्न सक्छन्। त्यसले गर्दाखेरि तिनले पनि त व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता किसिमका उपचारहरू आवश्यकता अनुसारका उपचारहरू चाहिँ अहिलेसम्म हाम्रा कोभिड विशेष अस्पतालहरू तथा आइसोलेसन सेन्टरबाट हुने गरेको अवस्था चाहिँ छ। जस्तो आज देशकै कुरा गर्दा थप 3 जनाको मृत्यु भयो। उहाँहरूमा पनि तपाईँको कसैमा चाहिँ निमोनियाको समस्या, कसैमा श्वास प्रश्वासको, कसैमा छेरको समस्या थियो। भनेपछि यस्तो दीर्घ रोगीहरू हुनुहुन्छ नि जसलाई पहिल्यैदेखि बिरामीको समस्या छ, त्यस्तोलाई चाहिँ बढी सङ्क्रमणको डर हो। यो डर त्यस्ता व्यक्तिहरूलाई जस्तै कसैलाई छेरो रोग छ, कसैलाई किडनीको समस्या छ, कसैलाई मुटुको रोग छ, कसैलाई श्वास प्रश्वासको समस्या पहिल्यैदेखि छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढ्दो अवस्थामा हो। एकदम सही हो। किनभने कुनै पहिलेदेखि कुनै रोगबाट कोही व्यक्ति पीडित हुनुहुन्छ, उहाँलाई कोरोना पुष्टि भयो भनेदेखि उहाँ उच्च जोखिममा हो। त्यस्तो जोखिमका जो सङ्क्रमितहरू हुनुहुन्छ प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले आइसोलेसन सेन्टरमा हामी राख्दैनौँ, क्वारेन्टाइनमा राख्दैनौँ। हामी सिधै कहाँ राख्छौँ भनेदेखि
कोरोना विशेष अस्पताल जुन 4वटा प्रदेश सरकार सामाजिक विकास मन्त्रालय जुन सञ्चालन गरेको छ, सिधै उहाँलाई चाहिँ हामी कोरोना विशेष अस्पतालमा राख्छौँ। जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा दुईवटा उदाहरण पनि दिएँ। गुल्मीको एउटा केस थियो, उहाँलाई क्यान्सर थियो, पेटको आन्द्राको क्यान्सर थियो उहाँलाई अनि कोरोना पनि पुष्टि भयो, हुँदाखेरि उहाँको चाहिँ नि मृत्यु पनि भयो। हामीले एकदमै यस्तो केस पहिले हामी एक किसिमले चाहिँ अनुमान भइहाल्छ कि यस्तो अवस्थामा चाहिँ मृत्युको चाहिँ प्रतिशत दर बढी हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामी ल्याउने प्रयास गऱ्यौँ कोरोना विशेष अस्पतालमा, तर उहाँको फ्यामिली ब्याकग्राउन्ड अरू व्यक्तिले लिखितै रूपमा चाहिँ होइन हामी अस्पतालमा जाँदैनौँ, जे हुन्छ घरमै हुन्छ, लिखितै रूपमा दिनुभयो। तथापि पुरा हाम्रो चाहिँ प्रयास भएको थियो र जति पनि 13वटा डेथ भएको छ, म यहाँहरूको मिडिया मार्फत जाओस्, मैले भन्न चाहेँ के भनेदेखि जसमा चाहिँ पहिलेदेखि कुनै रोग रहेको छ, जस्तै मुटुको रोग हुनसक्छ, मृगौलाको रोग हुनसक्छ, क्यान्सर हुनसक्छ, पहिलेदेखि बढी हाइपरटेन्सनको चाहिँ अवस्था हुनसक्छ जो कन्ट्रोलभन्दा बाहिर छ। हो यस्ता किसिमको अवस्थामा कोभिड-19 पुष्टि हुने बित्तिकै यसले चाहिँ के हुन्छ भने इम्युनिटी पावरलाई घटाउँदै जान्छ अनि अरू कारणले चाहिँ मर्ने समस्या बढी हुन्छ। त्यसले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष किसिमको हेरचाह र उपचारको चाहिँ आवश्यकता पर्छ। जस्तो अब तपाईँको डाक्टर साहब, अब यो क्वारेन्टाइनमा बसेकाहरूको आरडिटी पोजिटिभ आयो भने हामीले पिसिआर गर्छौँ। अब क्वारेन्टाइनमा बस्ने क्रम पनि अब सङ्ख्याहरू पनि घटिरहेको छ। हाम्रो प्रदेशमा मात्र नभए देशव्यापी राष्ट्रिय स्तरमा पनि 24,000मा झरिसकेको छ। अब मेरो विचारमा हप्ता 10 दिन 15 दिनमा यो क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या पनि शून्यमा झर्ला जस्तो छ। किनभने पछिल्लो समय भारतबाट आउने क्रम पनि घटेको छ, एकदम न्यूनमा झरिसकेको छ भने अब तेस्रो मुलुकबाट आउने दर पनि घटेको छ। अब यो भइसकेपछि क्वारेन्टाइनमा बस्ने मानिसहरू नभइसकेपछि अब हामीले चाहिँ नि यो चाहिँ नि कस्तो व्यक्तिहरूको परीक्षण गर्छौँ, किनकि हामी अहिलेसम्म समुदायमा गइसकेका छैनौँ। यसलाई के छ प्लान सर हाम्रो यति बेला? अब तपाईँलाई म यो प्रदेश नम्बर 5 को अवस्थाको बारेमा केही राख्न चाहेँ। तपाईँले भनेकै कुराहरूसँग लिङ्क गर्न चाहेँ। सुरुमा प्रदेश नम्बर 5 मा केसै देखिएको थिएन। केस नदेखिएपछि अब त्यो क्वारेन्टाइनमा पनि जाने हाम्रो गाइडलाइनले अवस्था थिएन। तर क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा पनि हामी आरटिपिसिआर गर्नुपर्छ। सुरुको अवस्थाको म कुरा गरेँ प्रदेश नम्बर 5 को। त्यो बेलामा चाहिँ आरटिपिसिआर गर्नुपर्छ भने ठ्याक्क हामी रूपन्देही, नवलपरासी, कपिलवस्तु र केही दाङ र पश्चिमका जिल्लामा गयौँ। क्वारेन्टाइनमा जाने बित्तिकै त्यो बेलामा चाहिँ आरटिपिसिआर गर्ने बित्तिकै पोजिटिभका केसहरू त्यहाँबाट सुरु भयो। त्यसै गरेर अहिले जुन तपाईँले भनिराख्नु भएको छ, अब यो क्वारेन्टाइनमा सिद्धिने बित्तिकै अब पिसिआर कसरी हुन्छ? एउटा कुरा के हामी मानेर जाउँ भनेदेखि यो कोरोना तत्काल अहिले सिद्धिनेवाला छैन हाम्रो बुझाइमा। तथापि योबाट डराउनु पर्ने अवस्था पनि होइन। यो मैले डराउनुको लागि भने पनि होइन। के छ भनेदेखि इनकेस मानिस क्वारेन्टाइनमा 0 नै भयो अरे भनेदेखि कस्तोलाई हामी आरटिपिसिआर गर्छौँ त? खालि क्वारेन्टाइनको मात्र गर्दैनौँ नि, सस्पेक्टेड जुनसुकै केस, अर्थात् हामी फिभर क्लिनिक भन्छौँ, अस्पतालहरूमा अहिले पनि सञ्चालनमा रहेका फिभर क्लिनिकहरू छन् अथवा अरू पनि सेवाहरू छन्। यदि कोभिड-19 को सङ्क्रमितको हामी सम्भावना गर्छौँ भनेदेखि त्यो केस त चाहिँ उसको शङ्कास्पद हुने बित्तिकै हामी आरटिपिसिआर पद्धतिमा त गइहाल्छौँ नि, नम्बर 1। नम्बर 2, मानिलिनुहोस् कुनै व्यक्ति पोजिटिभ आयो, आरटिपिसिआर पोजिटिभ आयो भनेदेखि हामी सिआइसिटी भन्छौँ, केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङ भन्छौँ। यो सिआइसिटीको लागि के भनेदेखि उनको वरिपरि भएका मान्छेहरूमा, उनको परिवारमा उनको बुवा आमा श्रीमती बच्चाहरू हुन्छन् होइन, घरका परिवारहरू हुन्छ भनेदेखि यो त सरुवा रोग हो नि त। यो सर्ने सम्भावना खासमा सबभन्दा बढी को जोखिममा हुन्छ भनेदेखि हजुरको चाहिँ परिवारकै हो नि त। गर्दाखेरि परिवार भयो, साथीभाइ भयो, चिनजानका मान्छे जो उहाँको सम्पर्कमा आउनुभएको थियो। तपाईँले पनि सुन्नुभयो होला। अझ म त के भन्छु भने दाङतिर यहाँहरूले पनि देख्नुभयो र तपाईँ मिडिया साथीहरूले पनि थाहा पाउनुभएको छ। त्यो पुरा टोलका मान्छे, पुरै टोलका मान्छेहरूको पनि भिटिएम मार्फत चाहिँ थ्रोट स्वाब भिटिएममा राखेर चाहिँ पठाएको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ अनगोइङ, हाम्रो एजम्सन के भने यो अनगोइङ हुन्छ, तत्कालै तुरन्तै यो रोकिनेवाला छैन। तथापि चाहिँ प्रदेश सरकार सामाजिक विकास मन्त्रालय यो व्यवस्थालाई व्यवस्थापन गर्नको लागि एकदमै हामी तयार छौँ र यसमा आत्तिनुपर्ने त्यस्तो कारण त छैन। तर सावधानी चाहिँ अपनाउनुपर्छ, सावधानी अपनाउनुपर्छ, जरुरी छ। जस्तो अहिले तपाईँको गृह मन्त्रालयले पनि मास्कलाई अनिवार्य गरेको छ। त्यस्तै गरेर चाहिँ यो सामाजिक दूरी भयो, हामी पनि यो दूरी कायम गर्नु छ, 1 मिटरभन्दा बढी दूरी भन्ने कुरा छ।
त्यसै गरेर यो लकडाउनले सिकाएको, कोभिडले सिकाएको कुरा चाहिँ मानिसहरूलाई चाहिँ साबुन पानीले हात धुनुपर्छ बार भन्ने कुरा पनि सिकायो। यो एउटा कुरा हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्, यो चाहिँ मास्कको प्रयोग चाहिँ घरभित्र अथवा घर बाहिर कस्तो ठाउँमा चाहिँ जरुरी छ, एकदमै जरुरी छ मास्कको प्रयोग। फेरि पछिल्लो समय धेरै मास्क लगाउनु स्वास्थ्यको लागि पनि 24 घण्टा मास्क प्रयोग गर्नु अथवा राति सुत्ने समय बाहेक अरू बेला मास्क प्रयोग गर्दाखेरि स्वास्थ्यको लागि हानिकारक छ भन्ने पनि केही टिका टिप्पणीहरू पनि आइरहेका छन्। तपाईँले गृह मन्त्रालयको अनुरोध भन्नुभयो र प्रदेश नम्बर 5 प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले जनहितमा जनतालाई चाहिँ केही अपिल पनि गरेको छ, हामीले गरेका छौँ र हरेक दिन तपाईँकै मिडियाबाट पनि आउँछ। हरेक दिन प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालय मार्फत चाहिँ हामीले कोभिड-19 को मिडिया ब्रिफिङ पनि गर्छौँ, हरेक दिन अपडेट पनि गर्छौँ। म सरस्वती अहिले सामाजिक विकास मन्त्रालयले गरेको अपिल यहाँ पनि म दोहोऱ्याउन चाहेँ। सबभन्दा पहिला त सामाजिक विकास मन्त्रालयको अपिल के हो भने सम्पूर्ण प्रदेश नम्बर 5 का नागरिकहरूसम्म छ, अनावश्यक रूपमा हामी भिडभाडमा नजाउँ र भिडभाडमा जानै पर्यो भनेदेखि मास्कको प्रयोग गरौँ। हामी पनि बारम्बार यो कुरा भन्दैछौँ र हामी गएको अवस्थामा कमसेकम भौतिक दूरी 2 मिटरको हामीले कायम गर्नुपर्छ। यो दूरीले पनि ट्रान्समिसनको जुन चेन छ त्यसलाई रोक्ने चाहिँ ठुलो हदसम्म फाइदा गर्छ। त्यसपछि गएर नाङ्गो हातले मुख, नाक तथा आँखा बारम्बार छुने जुन बानी छ अथवा त्यो बानी छ त्यसलाई हामीले हटाउनुपर्छ र साबुन पानीले 20 सेकेन्डसम्म मिची हात धुने यो बानी बसाल्नुपर्छ र इनकेस साबुन पानीले हात धुने अवस्था भएन भने ह्यान्ड सेनिटाइजर हामी भन्छौँ, ह्यान्ड सेनिटाइजरको समयमा प्रयोग गर्न आवश्यक हुन्छ। र अर्को महत्त्वपूर्ण चाहिँ प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको सन्देश के हो भने कोभिड-19 शङ्कास्पद व्यक्तिहरू अथवा कोभिड-19 पुष्टि भएको व्यक्तिहरूलाई हामीले सद्भाव गरौँ, सम्मान गरौँ र माया गरौँ, किनभने यो जोसुकैले पनि हुनसक्छ। र हामी के सोसियल स्टिग्माको कुरा मैले भन्न चाहेँ। सोसियल स्टिग्मा छ। सुरुको दिनमा जब कोभिडको नयाँ केस थियो भनेदेखि जनता, विभिन्न व्यवसायी, इभन म भन्छु कति स्वास्थ्यकर्मी अहिले त युज टु हुन थालिसकेको छ। तथापि यो जुन अझ पनि सोसियल स्टिग्मा चाहिँ नि यसलाई हटाउनै पर्छ, किनभने जसलाई पनि हुनसक्छ, तपाईँले हुनसक्छ, कसैले पनि हुनसक्छ, मलाई हुनसक्छ। त्यसले गर्दाखेरि अझ पनि यो सोसियल स्टिग्मा छ। एउटा दुईवटा म उदाहरण पनि दिन चाहन्छु। कुनै कोभिड-19 पुष्टि भएको मान्छे पूर्ण रूपमा स्वस्थ भएर निको भएर घर जाँदाखेरि त्यहाँ चाहिँ टोल घरका मान्छे अथवा समाजका मान्छे र फरक दृष्टिकोणले हेर्ने पनि परिपाटी छ, बानी छ। विशेष गरी छ हाम्रै भैरवामा अस्ति 2 जना पत्रकार सञ्चारकर्मीले कोरोना यो पोजिटिभ देखिने बित्तिकै हुँदाखेरि यो यिनीहरूले चाहिँ सबै भैरवामा यिनीहरूले फैलाउने भयो भनेर छिछि दूरको व्यवहार पनि गरियो के सङ्ग्रह पत्रकारमाथि। तपाईँले भने जस्तै यो त जसलाई पनि हुनसक्छ, तपाईँलाई पनि हुनसक्छ, भोलि मलाई पनि हुनसक्छ, जसलाई पनि हुनसक्छ। यो त्यस कारणले यो चाहिँ हाम्रो प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको अपिल हो। र अर्को अन्तिम अपिल के भने हामी सबै सुरक्षित रहौँ र सुरक्षित वातावरण, कोभिड-19बाट सुरक्षित वातावरण बनाउँ भन्ने यो 7वटा बुँदा चाहिँ हामीले प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट दिनहुँ हामी हरेक नागरिकमा चाहिँ हामी नियमित रूपमा अपिल गर्दै आएको अवस्था चाहिँ। तर हाम्रो प्रदेशमा पनि जुन सुरुमा चाहिँ नि जुन यो बढ्ने जोखिमको दर थियो, सङ्क्रमण दर थियो नि, सुरुमा उच्च गतिमा गएको थियो नि, तर बिस्तारै त अहिले घट्दै गएको छ अहिले। अब भनेपछि एक दिन त यो अब केही समयपछि हाम्रोमा पनि अब प्रदेश नै अब तपाईँ कोभिड फ्री भन्न पनि सक्छौँ हामीले। यो तालले त अब एउटा राष्ट्रिय स्तरको अवस्था हेर्दा त राम्रो छ। 72% निको भएर घर गएका छन्, जबकि राष्ट्रिय स्तरको 50% रहेको छ निको भएर घर जाने क्रम पनि। एउटा कुरा म तपाईँलाई अनुरोध के गर्न चाहेँ भने यो हामी सतर्क रहनै पर्छ। दर घटिराखेको छ। कुन दर भनेदेखि यो पोजिटिभिटी रेट अघि पनि हामीले कुरा गऱ्यौँ, त्यो दर पनि पहिलाभन्दा घट्ने क्रममा छ र निको भएर घर गएको दर पनि बढ्ने क्रममा छ। तर यसको अर्थ हामी यो नलगाउँ कि पूर्ण रूपमा हामी सुरक्षित भइसक्यौँ। जोखिम हटेको छैन, जोखिम अझ पनि छ। र यो सजिलै एउटा कोभिड पोजिटिभ भएको मान्छेले, छेउछाउका मान्छेले सजिलै सार्न सक्छ कोभिड
भाइरस भन्ने कुरा हामीसँग त प्रमाण र तथ्यले त देखाइसकेको छ नि, यसमा दुई मात्रै छैन नि। त्यसले गर्दाखेरि हामी फ्री चाहिँ नहौँ। अझ पनि म भन्छु, अहिले हिजो आजको कुरा म तपाईँसँग गरौँ, बुटवल, भैरवा अथवा प्रदेश नम्बर 5 को ठुल्ठुलो सहरहरू जति पनि छन् त्यहाँ त कस्तो फिल हुन थालिसक्यो भनेदेखि होइन अब त कोरोना केही पनि होइन, कोरोना हराइसक्यो, बजारमा बिना मास्क भौतिक दूरीको कुनै अर्थै छैन, मान्छेहरू खुला रूपमा हिँड्न थालिसके। यसले के गर्न सक्छ भनेदेखि नि एउटा मान्छेले थुप्रै मान्छेलाई सार्न सक्छ। त्यसले गर्दाखेरि अहिले पूर्ण रूपमा जोखिम हटेको छैन। त्यसले गर्दाखेरि सावधानी त हामी अपनाउनै पर्छ। यसमध्ये पनि विश्व स्वास्थ्य सङ्गठनले हावाबाट पनि सक्ने भन्ने कुरा लिएर आइसकेको छ। एउटा कुरा के छ भनेदेखि विभिन्न अध्ययनहरूले तपाईँले भनेको कुरा ल्याएका छन् कि अब हावाको माध्यमबाट एयरबोर्नको रूपमा यो चाहिँ सर्ने भन्ने कुरा आइरहेको छ। WHO को आधिकारिक पेजमा आउने बाँकी छ होइन, त्यो चाहिँ क्रम हो। तथापि म एउटा दुईवटा अझ नजिकको चाहिँ भारतको उत्तर प्रदेशको मैले कुरा गरेँ, तपाईँले पनि मिडियाकर्मी देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, मिडियामा आइ पनि सकेको कुरा के भने अहिले 3 दिन उसले पुरै लक गरिदिएको छ। फेरि लकडाउन सुरु भएको छ। किन गरेको छ भनेदेखि उनीहरूको नम्बर अफ केस वात्त बढ्यो। किन बढ्यो भनेदेखि मान्छे जथाभावी रूपमा हिँड्न थाल्यो, सामाजिक दूरी कायम भने तपाईँको भौतिक दूरी भएन, यातायात खुला हो, रेल चलेको छ, पब्लिक बस चलेको छ, त्यसले गर्दाखेरि चाहिँ हेल्थ चेक नै बढी भयो, मान्छे फ्रीली भयो। कोरोना भनेको त केही पनि होइन। त्यसले गर्दाखेरि नम्बर अफ केसेस कोभिड पुष्टिको अवस्था चाहिँ वात्तै उत्तर प्रदेश त ठ्याक्क हाम्रो बोर्डर हो, जोडिएको अवस्था छ, आउने मान्छे त्यहीँ बढ्नु। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ 3 दिन अहिले चाहिँ पुरो टोटल बन्द गरिदिएको छ। यो किन गरेको छ भने नम्बर अफ केसेस। त्यसले गर्दाखेरि हामी यसलाई हेल्थ चेक नै नगरौँ। यो राज्यले, प्रदेश सरकारले घोषणा गरेका यी नियमहरू चाहिँ पालना गरौँ। यसले हामी सबै सुरक्षित हुन्छौँ। तपाईँले भने जस्तै विश्वमा चाहिँ नि हेल्थ चेक नै सुरुमा हेल्थ चेक नै गरेर पछि लकडाउनलाई कडा गर्ने र गरेको देश पनि धेरै छ। जस्तै तपाईँको ब्राजिलको कुरा आउँछ, ब्राजिलमा यसलाई सामान्य रूपमा लियो, पछि अहिले त तपाईँको दोस्रो स्थानमा आइसकेको छ। त्यस्तै गरेर चाहिँ रुस भयो, त्यस्तै गरेर तपाईँको मेक्सिको लगायत यो दक्षिण अमेरिकी मुलुकहरूमा चाहिँ सङ्क्रमण बढिरहेको छ अहिले। जुन देशहरूले चाहिँ सुरुमा चाहिँ तपाईँको हेल्थ चेक नै गरे, लकडाउनलाई चाहिँ राम्रोसँग पालना गरेनन्, पछिल्लो समय अस्ट्रेलियाको मेलबोर्नमा पनि 1 महिनाको लागि लकडाउन थपिएको छ। यस्तै अवस्था आयो भने त हाम्रो देशमा पनि लकडाउन फेरि लम्ब्याउनु पर्ने अवस्था आउन सक्छ नि। एकदम हो, यो लकडाउन लम्ब्याउने अवस्था पनि आउँछ। अझ यसलाई चाहिँ हामी सबै एक्टिभिटीहरूलाई कम गर्दै जानुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि अहिलेसम्म नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि हामी अहिलेको अवस्थामा यही भन्न सक्छौँ कि हामी अझ पनि सचेत रहौँ, सावधानी अपनाऊँ, जथाभावी अनावश्यक रूपमा चाहिँ नचाहिने व्यवहार नगरौँ अथवा खुला रूपमा नहिँडौँ होइन, अनावश्यक रूपमा नजाउँ, मास्कको प्रयोग गरौँ, भौतिक दूरी कायम गऱ्यौँ। यसले चाहिँ हामी सबै सुरक्षित रहन्छौँ। यही ठुलो माध्यम हो। डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ। अन्तमा म एकैछिन हाम्रो स्थानीय तहको स्वास्थ्य केन्द्रको बारेमा कुराकानी गर्न जान्छु। जस्तै तपाईँको हाम्रो चाहिँ प्रदेश 5 मा 5वटा बुटुलमा 2टा एन्फा टेक्निकल समेत गरेर 5वटा कोभिड अस्पताल छ। पछि अब कोभिडमा चाहिँ अस्पतालमा चाहिँ बिरामी अब भनौँ न अहिले पनि न्यून बिरामी छन्। पछि क्वारेन्टाइनमा बस्नेहरू चाहिँ न्यूनतम भइसकेपछि अस्पतालहरूको अवस्था के हुन्छ, हामीले अस्पताल चाहिँ कहिलेसम्म यो कोभिड अस्पताललाई सञ्चालन गरिरहेको छौँ। जस्तै तपाईँको भइरहेकै भीम अस्पताल कुरा गर्दाखेरि भीम चाहिँ कोभिड अस्पतालमा रूपान्तरित भइसक्यो। त्यहाँ चाहिँ अन्य सर्वसाधारणहरू चाहिँ उपचारका लागि आउनु छोडेका छन्। एउटा चाहिँ मानिसमा डर पनि हुँदो रहेछ। जस्तो तपाईँको सुरुमा चाहिँ नि मर्चुवारको मान्छेलाई सर्पोल टोक्यो भने पहिलो उपचार भैरवामा हुन्थ्यो। पछिल्लो समय त्यहाँ कोभिड सञ्चालन भइसक्यो, बुटोल लानुपर्ने बाध्यता भयो। कतिपय स्नेक बाइटको केसमा के हुन्छ भन्दाखेरि तुरन्त अस्पतालमा पुर्याउन सकेन भने मृत्यु हुन्छ। मर्चुवारको मानिस बुटोलमा पुग्दासम्म समय लामो लाग्ने सम्भावना हुन्छ। त्यस्तो बेलामा उसको बिचमै मृत्यु पनि हुनसक्छ। त्यसले गर्दाखेरि यस्तो अस्पतालमा उपचार प्रभावित कहिलेसम्म हुन्छ। त्यस्तै गरेर तपाईँको स्थानीय तहमा रहेका स्वास्थ्य केन्द्रहरूलाई अब हामीले चाहिँ यो तपाईँले भनिसक्नु भने कोभिड चाहिँ यो लामो समयसँग जान सक्छ। त्यसो बेला अब यो तपाईँको फिभर क्लिनिकहरू स्थानीय तहमा त्यहाँ रहेका चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरूमा सञ्चालन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो बेलामा हामीले चाहिँ स्वास्थ्य स्थानीय तहलाई अब भविष्यको लागि के कसो तयारी गरिरहेका छौँ हामीले? कस्तो छ भने अरू सेवा खास गरेर कोभिड विशेष अस्पताल बाहेक त्यो कोभिड विशेष अस्पतालमा पनि जस्तै बुटोललाई त्यो समस्या छैन। किन समस्या छैन भने बुटोलको आफ्नो लुम्बिनी प्रादेशिक अस्पतालमा लगभग नर्मल सेवा, आफ्नो ढङ्गको सेवा छन्, त्यो चलि पनि राखेको छ। र त्यहाँ एउटा छुट्टै किसिमको चाहिँ कोभिड व्यवस्थापनको आइसियु सेटअप सहितको अस्पताल छ। अहिले पनि त्यहाँ
100वटा बेडको चाहिँ हिसाबले चाहिँ सञ्चालनमा रहेको अस्पताल चाहिँ हो तपाईँले भैरवाको जुन कुरा गर्नुभयो, भैरवाको भीम अस्पताल यसलाई चाहिँ हामीले टोटल कोभिड-19 अस्पताल भनेर यसलाई सञ्चालन गरेका छौँ। त्यहाँ आइसियु बेड समेत छन् त्यहाँ। तर अब तपाईँले भने जस्तै अरू फेरि सेवा रोक्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। प्रदेश सरकार अन्तर्गत सामाजिक विकास अन्तर्गतको यो अस्पताल हो भैरवाको भीम अस्पताल, यो अरू सेवालाई टोटल्ली रोक्नुपर्छ भन्ने मान्यता होइन। त्यस कारणले गर्दाखेरि भैरवाको भीम अस्पतालमा 2-3वटा सेवा महत्त्वपूर्ण थिए र छन् पनि अहिले पनि। जस्तै प्रसुति सेवाको चाहिँ लागि चाहिँ यो प्रदेशमै कहलिएको अस्पतालमा मानिन्छ र त्यहाँ राम्रो किसिमको सेवा दिने ठाउँ पनि हो यो। तथापि अहिले कोभिडले गर्दाखेरि त्यो सेवा डाइभर्ट भएको छ। त्यो सेवा चाहिँ केही समयको लागि चाहिँ हामीले युनिभर्सल कलेज अफ मेडिकल साइन्स भैरवामा छ, त्यहाँ चाहिँ हामी त्यसलाई व्यवस्थापन गरेका छौँ कोभिड यो अस्पताल विशेषको रूपमा सञ्चालन भएको अवस्थामा। तथापि अहिले हामी के गर्दैछौँ भनेदेखि भैरवाको भीम अस्पतालको जुन नियमित सेवाहरू छन् पहिला जुन चलिराख्यो तपाईँले भने जस्तै अब त चाहिँ अन्य जस्तै डेङ्गुको कुरा हुनसक्छ, मलेरियाको कुरा हुनसक्छ, सर्पको टोकाइको कुराहरू हुनसक्छ, झाडा पखालाको कुराहरू हुनसक्छ, यस्ता रोगहरू चाहिँ आउन सक्छन्। त्यसले गर्दाखेरि हामीले यी सेवाहरूलाई पनि बिस्तारै अगाडि लानुपर्छ, सँगसँगै लानुपर्छ भन्ने मान्यता हो। नम्बर अफ केस कोभिडको घट्ने बित्तिकै के हुन्छ भनेदेखि हामीले जुन लगभग 30वटा बेडको परिकल्पना गरेका थियौँ कोभिड-19 को छुट्टै यो उत्तरपट्टिको ब्लकमा र दक्षिणपट्टिको ब्लक चाहिँ सिधै खाली हुने बित्तिकै अरू इन्डोरको सर्भिसहरू तपाईँले भने जस्तै इन्डोरका सर्भिसहरू त्यहाँबाट सुरु गर्ने र ओपिडी पनि अहिले हामी नयाँ किसिमले सञ्चालन गर्ने पछाडिपट्टिको ब्लकमा र अन्य सेवा निरन्तर रूपमा लाने भन्ने योजना चाहिँ आइसकेको छ। डाक्टर साहब, जस्तो तपाईँको अब यो कोभिड अस्पतालहरूमा उपचारमा रहने चाहिँ चिकित्सा कर्मीहरू जो फ्रन्ट लाइनमा बसेर काम गर्छन्, डाक्टर, नर्स, स्वास्थ्य प्राविधिकहरू, उहाँहरूलाई पनि अहिले पछिल्लो समय एउटा समस्या के छ भने उहाँलाई पनि घर भिडियोले छिछि दूरको दृष्टिकोणले नै कोरोनाको बिरामी हेरेर आएको मान्छे भन्ने छिछि दूर गर्छ। उहाँहरूलाई पनि तपाईँले अस्पतालमा गइसकेपछि कसरी सिफ्टको चाहिँ म्यानेजमेन्ट कसरी हुन्छ? जस्तै एक सिफ्टमा काम गरेपछि उहाँलाई चाहिँ बिदा हुन्छ अथवा क्वारेन्टाइनमा राख्ने काम गरिन्छ, कसरी मिलाउनु भएको छ यो चिकित्सक, नर्सको स्वास्थ्य प्राविधिकको कुरामा? कस्तो छ भने कोभिड-19 डेडिकेटेड हस्पिटलमा जो काम गर्नुहुन्छ डक्टर, प्यारामेडिक्स अनि नर्स, उहाँहरू चाहिँ लगभग 2 हप्ता सेवा गर्ने बित्तिकै उहाँ रोटेसनमा जानुहुन्छ। उहाँ आफै पनि क्वारेन्टाइनमा बस्नुहुन्छ, त्यसपछि फेरि रोटेसनमा यसरी चाहिँ चलेको छ। 2 हप्ता अस्पतालमा बसेर सेवा गरेपछि 2 हप्ता उहाँहरू अटोमेटिक होम क्वारेन्टाइनमा जानुहुन्छ। त्यसपछि 14 दिनपछि फेरि अस्पतालमा फेरि आउनुहुन्छ, फेरि यसरी चाहिँ रोटेसन चलिरहेको छ। तथापि जुन यो सोसियल स्टिग्माको कुरा छ गरौँ न, अब चिकित्सकहरूमा, स्वास्थ्य कर्मीहरूमा त्यस्तो चाहिँ अवस्था जुन भनौँ भने कतिपय तपाईँहरू पनि मिडियामा ल्याउनु भएको छ, कतिपय घरबेटीहरू, कतिपय घरमा बस्ने छ, यो अहिले पनि विभेद छ। त्यो घरमा बस्नेलाई नसर्ने, खालि काम गर्ने फ्रन्ट लाइनमाहरूलाई मात्र सर्ने जस्तो भनेर छिछि दूरको दृष्टिकोणले हेर्ने चलन आज पनि छ कि हामी पनि अहिले पनि पत्रकार समाचार सङ्कलनलाई कुनै मर्चुवार क्षेत्र, लुम्बिनी क्षेत्र अथवा बाहिर कतै गयौँ भने कोरोना ल्याइस क्या भनेर भन्ने त्यस्तो हेरेको दृष्टिकोणले हेर्ने गरिन्छ कि अझै पनि? एकदम ठिक हो। जस्तै स्वास्थ्य कर्मी फ्रन्ट लाइनर योद्धा नै हुन्। तपाईँ पत्रकारहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि फ्रन्ट लाइनर एक किसिमले इन्टरभ्यू लिने इत्यादि कुरामा त भइहाल्छ, गर्नु नै हुन्छ। जस्तै प्रहरी हुनुभयो होइन, सेनाका मान्छेहरू हुनुभयो, यो चाहिँ फ्रन्ट लाइनरै नै हुन्, किनभने सबभन्दा अगाडि आउने यही जनशक्ति हो, यही नै व्यक्तित्वहरू हुन्। तथापि अब स्वास्थ्य कर्मी त उपचारमै खट्ने भयो होइन। त्यसले गर्दाखेरि हाम्रो प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले चाहिँ अनुरोध पनि के गरेको छ, यो अनावश्यक रूपमा चाहिँ यो शङ्का उपशङ्काको दरले, किनभने हामीले थाहा छ यो वैज्ञानिक कुरा हो, यसरी गर्दा सर्छ, यसरी गर्दा सर्दैन नि। जस्तै कोभिड पोजिटिभ तपाईँलाई म एउटा अनुरोध गरेँ कि आइसियुमा बस्ने जो सङ्क्रमित बिरामी हुनुहुन्छ उहाँलाई भेन्टिलेटर गराउनुको मतलब त पुरै घाँटीमा पाइपै हाल्ने हो नि त हो। भनेपछि त नजिक होइन, त्यो चलाउनु पऱ्यो नि, जहाँ भाइरस हुनु पऱ्यो, टच गर्नु पऱ्यो, चलाउनु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामी त्यसको लागि प्रोटेक्सन त गर्छौँ नि, हामी पिपिई लगाउँछौँ, मास्क लगाउँछौँ, ग्लोभ्स लगाउँछौँ त होइन हो। त्यसले गर्दाखेरि हामीलाई थाहा छ कि के गर्दा यो सर्छ, के गर्दा यो सर्दैन भनेदेखि अब त्यो एकादेशको कथामा गएर त भएन नि। हामी जब थाहा छ कि अब पढे लेखेको शिक्षित मान्छे यो गर्दा सर्छ, यो गर्दा सर्दैन,
यस्तो यस्तो अवस्था भनेदेखि यसको यो लक्षण हुनसक्छ, यो यस्तो यस्तो अवस्था भयो भने यसको लक्षण हुँदैन, गलत कुरा हो भनेपछि अब कुनै चिकित्सक, कुनै स्वास्थ्य कर्मी कहीँ बस्नु भएको छ, कहीँ होटलमा खानु भएको छ अथवा कहीँ क्वार्टर लिएर बस्नु भएको छ भनेदेखि यो सोसियल स्टिगमा चाहिँ अनावश्यक रूपमा चाहिँ यो हटाउनुपर्छ, हामी सबैले हटाउनुपर्छ। र अनावश्यक रूपमा हामी आफै पनि त लाग्नु भएन नि त्यो हिसाबले, त्यसले गर्दाखेरि सावधानी चाहिँ अपनाउनुपर्छ, यसमा दुई मात्रै छैन। डाक्टर साहब, अब कार्यक्रमको अन्तिममा आयौँ, यो ओके संवादको अन्तिममा हाम्रो दर्शकहरूलाई केही भन्नु छ तपाईँको बारेमा? तपाईँले मैले फेरि पनि के दोहोऱ्याएँ भनेदेखि प्रदेश सरकार, प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयले अघि मैले जुन भने एउटा अपिल गरेको छ, त्यो अपिललाई हामी सम्पूर्ण प्रदेशवासी त्यसलाई फलो गरौँ, त्यसलाई व्यवस्थापन गरौँ र तपाईँ आफै पनि स्वस्थ रहौँ, सुरक्षित रहौँ र सम्पूर्ण वातावरण यहाँको हाम्रो पेरिफेरी वातावरणलाई पनि सहज र सुरक्षित किसिमले बनाउने दायित्व तपाईँ हामी सबैको हुन्छ र हो पनि। अन्तमा तपाईँको मिडिया मार्फत प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका केही भएका कुराहरू राख्न पाएको अवस्थामा तपाईँ मिडियाकर्मी साथीहरू, तपाईँको न्युज ओकेलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। तपाईँ पनि एक किसिमले फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ, कार्य सम्पादन गरिरहनु भएको छ। कार्यक्षेत्रमा रहँदाखेरि कोरोना भाइरसको जोखिमलाई ध्यानमा राख्दै कार्य सम्पादन गर्नुहोला, हाम्रो शुभकामना छ। धन्यवाद।